वेलकम टु हङकङ मिमा ब्लगमा हजुरहरूलाई स्वागत छ। यो अहिले चाहिँ अब हामी यहाँ बोट चढ्ने मान्छेहरू धेरै छ है। अघि 11 बजे 11:30 बजे गयो, अब 3:30 बजे जान्छ। आजको दिन चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ अरे कतैबाट डाइरेक्ट एभरटेन पनि जानु छ है। बोर्ड चाहिँ छ है, बोर्ड पर आउँदैछ हाम्रोबाट। अब यो माछा मार्नेहरू पनि देखिन्छ है, यस्तो छ माछा मार्नेहरू धेरै छ यहाँ। चढ्नेलाई चाहिँ यहाँबाट जाँदैछौँ है, बोर्ड गराउँदैछ। पछि हामी माथिको डाँडा चढ्न आउँदैछौँ। यो डाँडा चाहिँ एकदम राम्रो छ है, मान्छेहरू पनि देखिन्छ है। यो बोर्डमा चाहिँ मान्छे लिएर आयो है, मान्छे टन्नै आएको छ। अब यहाँबाट चढ्ने पनि टन्नै हुन्छ। पोताइबाट आयो है यो, अहिले पोताइबाट यो बोर्ड आएको छ। टन्न मान्छे टन्ने छ है, टन्नेहरू टन्न छ है। फेरि यहाँ चढ्नेहरूको लाइन फाल्टिन्छ फेरि पछाडि मान्छे जाँदैछ है। त्यसपछि चाहिँ अब हाम्रो पालो जाने पछि हामी बस्दैछौँ है यहाँबाट। ल पालो आयो जाने अक्टो बस बजाएर है छिर्नुपर्छ। 25 डलर रहेछ है एकजनाको, 25 डलर। अब हामी चाहिँ चढिसक्यो है। अब यहाँबाट चढेर हामी चाहिँ बाइकतिर लाग्यौँ है। कस्तो छ अब यहाँबाट चाहिँ आयो है पल्लोपट्टि हो है। यहाँबाट उतिर चाहिँ अब हामी एकछिन घुमेर जान्छौँ। हामी आइपुग्यो पोताइ है। अब यहाँबाट उतिरेर हामी मान्छे फेरि चढ्नेहरू पनि लाइनमा छ। अब आइपुग्यो लगभग है। अब यहाँ मान्छेहरूको लाइन छ है झन्डै। हामी चाहिँ अहिले बडबाट आयौँ, यस्तो छ। यो चाहिँ यहाँको जुन मेन मेन ठाउँ हो है, यो हेर्ने ठाउँ चाहिँ यहाँ चाहिँ अब बोर्डबाट झर्ने बित्तिकै होइन, यहाँ खाने ठाउँ पनि छ, होटेल पनि रहेछ। अब यहाँबाट चाहिँ यसो हिँड्ने बाटो चाहिँ यस्तो छ है। यहाँबाट अब हामी हिँड्नेछौँ यहाँ, फोटो अलिकति फोटो सोटो लिएर चाहिँ पोताइ आयो। अब हामी यहाँबाट चाहिँ यसो यहाँबाट जानेछौँ। सबै मान्छेहरू पनि हिँड्दैछ। अब 6 बजे बोर्ड फर्किन्छ, त्यसरी हामी छिटो गरेर अब यहाँबाट घुम्नेछौँ। दोकान छ है, एउटा सानो दोकान छ, फेरि चाइनिज टी ल लैजाउँ ल। अब हामी लाग्यो आज माथि टाढा माथिसम्म पुगेर आउने। यहाँ चाहिँ के रहेछ यस्तो,
कोही मान्छेहरू चाहिँ यतै बस्ने गरी पनि आउँछ है, क्याम्पिङ जस्तो गरेर चाहिँ यतै बस्छ।
अनि भोलिपल्ट चाहिँ फर्केर जान्छ। बाटो यस्तो छ, यतापट्टि चाहिँ सबन्छ है, मजाको छ नि ठाउँ। तर आज मौसम पनि एकदम राम्रो छ है, शीतल छ, त्यति घाम छैन। अब हङकङमा नि गर्मी बढ्दैछ बिस्तारी बिस्तारी। अघि हामी सँगै बोर्डमा आउनेहरू मान्छेहरू चाहिँ ऊ पर पुगिसकेछ, माथि माथि डाँडा पुग्ने हो नि त। ऊ यस्तो छ है पछाडि बाटो, यो अब बाटै बाटो नछोडी जाने हो, पर देख्छ नि हो त्यो माथि पुग्नुपर्छ हामी पर यी पछाडि। अब अहिले चाहिँ यहाँ मान्छे त्यति आएको छैन, अघि हिँडे छ है। अब हामी चाहिँ हिँड्दैछु लु माथि, अहिले कति 4:30 भयो, 5-6.5 घन्टा छ। अब 1 घन्टा आधीमा चाहिँ बर्ड आउँछ, त्यसपछि हामी टक्क चढेर जानेछौँ। अब राति चाहिँ 9-10 बजेतिर चाहिँ घर पुगिन्छ होला है हामी चाहिँ राति। ढुङ्गा त धेरै जस्तो यस्तो डाँडामा चाहिँ ढुङ्गाहरू एकदम, यो त दर खालको ढुङ्गा छ है यहाँ चाहिँ। नेपालको डाँडामा चाहिँ अलिक फुस्रो छ होइन डाँडा कारण, तर हङकङको चाहिँ एकदम यो ढुङ्गाले चाहिँ एकदम दर ढुङ्गा नै ढुङ्गा छ क्या धेरै जस्तो डाँडाहरू चाहिँ। यहाँ माथि हेर्नु नि यो ढुङ्गाहरू, यी सबै यो ढुङ्गा नै ढुङ्गा छ है। यसरी बाटो बनाइदिएको छ है यहाँ चाहिँ, यस्तो छ बाटो है यहाँको। ओ माथि माथि मान्छेहरू पुगिसक्छ अघि है। मान्छेहरू हिँड्नु थाल्यो है, यो चाहिँ सबै ढुङ्गै मात्रै छ है यहाँ त, यस्तो डाँडाहरू सबै ढुङ्गै ढुङ्गा भएको। यस्तो दामी ठाउँ बनाइछ है, भरेङ भरेङ लाएर चाहिँ बनाइदिएछ है। पोताई भन्दा भन्दा हामी पनि पोताई आयौँ है। ल यो चाहिँ यस्तो छ, मान्छेहरू माथि पुगिसक्यो, सानो सानो नानीहरू पनि लिएर है गल्यौ। कति घाम पनि, अब घाम पनि डुब्दैछ है। त्यस्तै अब हङकङमा चाहिँ कामको बेला काम, छुट्टी बेला यसो घुमो है, यसरी दिन बित्छ। अब के हेर्नु, विदेश भन्नु मात्रै है, दुःख गर्नु मात्रै, जागर पनि दुःख नगरी हुँदैन। अब छुट्टीमा मात्रै हो घुम्नु पाउने होइन। यो चाहिँ अब सबै ल अब माथि बस्ने ठाउँ पनि रहेछ, त्यताबाट पनि गए भयो नभए यताबाट जाँदा पनि हुन्छ। आयो है चौतारीमा एकछिन बिसाउने, त्यसपछि हिँड्ने हो, यहाँ बसेन आउँछ है। लगभग हामी आइपुग्यौँ है सबै माथि, कस्तो छ बाटो है। अलिक गल्ली है, नहिँडेको पनि धेरै भएको छ। अब यहाँ चाहिँ मान्छेहरू टेन्ट टाँगेर अब यहाँ बस्छ है, मेन
अब आइपुग्यो टेन्ट आग्दैछ मान्छेहरू अब यसरी नै यहीँ बसेर चाहिँ बस्ने ठाउँ बनाउँदैछ आधी त चाहिँ यहीँ बसेर जान्छ माथि है गरिब सबै आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला. आजको चाहिँ हामीले भिडियो यहाँको चाहिँ पुरै लिन पाएन है, यो टाइम नभएकोले चाहिँ हामीले चाहिँ अब यहाँको केही मात्रै लियौँ. अझै उता यो परदेखिको माथि पनि जान पाएको छैनौँ, अब अलिक पछि फेरि आउँदैछौँ हामी. यसपछि चाहिँ हामी एउटा चाहिँ मजाले भिडियो बनाएर फेरि हजुरहरूलाई फेरि पार्ट टू देखाउनेछौँ. अहिले चाहिँ हामी यो पार्ट वान देखाउनेछौँ हजुरहरूलाई. हेर्दै गर्नुहोला भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला. र हजुरहरू कहाँबाट हेर्नुभएको छ, हजुरहरूले कहाँबाट हेर्नुभएको छ त्यो पनि भनिदिनु होला कमेन्टमा. चाहिँ हामी यहाँबाट फर्क्यौँ है, अब हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला. अब बोर्ड पनि आयो हाम्रो, ल बोर्ड पछाडि आउँदैछ. अब हाम्रो यहाँबाट घुमेर अब मजाले घुम्न पाइएन है, दुई तिनवटा ठाउँ गयो त्यही हो. फेरि भिडियो हेर्दै गर्नुहोला. ल आजको हाम्रो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला. फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै हजुरहरूबाट चाहिँ आज चाहिँ बिदा लिन्छौँ. हस्त नमस्कार सबैजनालाई, बाई बाई.